एकताको अनुभव नै साँचो सत्संग हो। भगवान श्री सत्य साई बाबाले 1 मार्च 2003 शिवरात्रिको दिन दिनुभएको दिव्य सम्भाषण। हे आध्यात्मिक जिज्ञासुहरू, कोही त्यागी वा गृहस्थी नै किन नहोस्, कोही संसारमा आसक्त होस् या नहोस्, या कसैले कर्म गरोस् कि नगरोस्, यदि कसैले आफू र अरूमा एउटै आत्मतत्व विद्यमान छ भन्ने कुरो बुझ्दछ भने उसले जीवनको तिनै अवस्थामा ईश्वरको सान्निध्यबाट आनन्द प्राप्त गर्छ। प्रेम स्वरूपहरू, भक्तहरूले सबै प्राणीमा विद्यमान आत्मतत्वको एकत्वलाई पहिचान गर्नुपर्छ। आत्मतत्वको एकत्वलाई बुझ्न सत्संग ज्यादै आवश्यक छ। असल मानिसहरू, भक्तहरू वा आध्यात्मिक जिज्ञासुहरूसँगको सङ्गत मात्र सत्संग होइन। सत र चित मिलेपछि आनन्द प्राप्त हुन्छ। सत चित आनन्द आत्माको साँचो रूप हो। यसलाई अनुभव गर्न सकिने सत्य पनि भनिन्छ। यो सत्य बुझ्नको लागि 3वटा मन्त्रको अभ्यास गर्नुपर्छ। तिनीहरू भद्रम तृण्वन्तु, भद्रम शृण्वन्तु र भद्रम कृण्वन्तु हुन्। यो 3 तत्त्वहरूको अभ्यास गरेपछि तिमीहरूले ईश्वरको खोजीमा लाग्नु पर्दैन। भद्रम तृण्वन्तुको अर्थ हो म आत्मादेखि भिन्न छैन। आत्मा भन्दा यस संसारमा अर्को सत्ता छैन। भद्रम कृण्वन्तुको अर्थ हो मलाई कुनै साधना गर्न आवश्यक छैन। आत्माको एकत्व चिनेको मानिसलाई साधना गर्न आवश्यक हुन्छ र? सुनिने प्रत्येक शब्द आत्मतत्वको प्रतिध्वनि हो। यो कुरा बुझेको मानिसले आत्मा भन्दा अरू केही कुरा सुन्दैन। दैवत्व सबै कर्महरूको सार हो। भद्रम तृण्वन्तु, भद्रम शृण्वन्तु र भद्रम कृण्वन्तुको अर्थ हो दिव्य दर्शन, दिव्य सम्भाषण र दिव्य क्रियाकलापहरू ईश्वरमा मात्र व्यक्त हुन्छ। त्यसैले ईश्वरको निरन्तर सानिध्यमा रहनु नै सत्संग हो। ईश्वर एक छ, ऊ सत हो। एकम सत विप्र बहुधा वदन्ति। सत्य एक छ, तर विद्वानहरूले यसलाई धेरै नामले सम्बोधन गर्छन्। जो तीनै समय भूत, वर्तमान र भविष्यमा परिवर्तन हुँदैन, त्यो नै सत हो। तिमीहरू स्थिर चित्त एवं स्थिर दृष्टिसहित अपरिवर्तनीय सत्ताको सानिध्यमा रहनुपर्छ। तिमीहरूको मन, वचन र कर्म स्थिर एवं पवित्र हुनुपर्छ। तर कलियुगको प्रभावले आधुनिक युवाहरूलाई आफ्नो मन, वचन र कर्मलाई नियन्त्रणमा राख्न कठिन छ। तिनीहरूमा स्थिर दृष्टि छैन। तिनीहरू आफ्नो वचन पालन गर्दैनन्। तिनीहरूको क्रियाकलापहरू आफ्ना मन वचन अनुरूप छैनन्। मनस्येकं वचस्येकं कर्मण्येकं महात्मनं, मनस्सन्यत वचस्सन्यत कर्मण्यन्यत दुरात्मनं। मन, वचन र कर्म समान हुने मानिस महात्मा हो भने त्यसको विपरीत हुने दुरात्मा हो। तिमीहरूको कार्यहरू आफ्ना विचार र वचन अनुरूप हुनुपर्छ। विचार, वचन र कर्ममा मेल हुनु नै सत्संग हो। आत्माको एकत्व अनुभूत गर्नु नै सत्संग हो। आत्मा एउटै मात्र छ। यसले समस्त विश्वलाई आकर्षण गर्छ। प्रकृति के हो? प्रकृति त्यो हो जसमा मानिसलाई छल्ने वस्तुहरू हुन्छन्। प्रकृतिमा हुने सबै वस्तुहरू क्षणिक छन्। तिमीहरूले प्रकृतिमा स्थायी कुनै पनि चिज पाउन्नौ। प्रकृतिले मानिसलाई आकर्षण गरेर छल्छ। अस्थायी प्रकृतिका वस्तुहरूले क्षणिक सुख मात्र दिन्छन्। वेदहरूले ऋतमको तत्त्वबारे वर्णन गर्छन्। यो सत्य र अपरिवर्तनीयको प्रतीक हो। सबै सांसारिक वस्तुहरू परिवर्तनीयको प्रतीक हो। सबै सांसारिक वस्तुहरू परिवर्तनशील छन्। ऋतमको विकास गरेपछि मात्र तिमीहरूले अपरिवर्तनीय एवं शाश्वत दैवत्वबारे बुझ्न सक्नेछौ।
म कसरी ईश्वरको दर्शन गर्न सक्छु भनी तिमीले प्रश्न गर्न सक्छौ। हे मूर्ख, तिमीले ईश्वर खोजेर हिँड्नु पर्दैन। तिमी जहाँ हेर्छौ ऊ त्यहीँ देखा पर्छ। ऊ प्रत्येक वस्तुमा ओतप्रोत छ। तिमी बाहिरी आकृतिहरूबाट भ्रमित भएकाले उसलाई देख्न असक्षम छौ। पश्यति इति पशु, बाहिरी आँखाले मात्र देख्ने पशु हो। तिमीहरूले देखेका र अनुभूत गरेका कुरा जति सबै ईश्वरका प्रकटीकरण हुन्। वास्तवमा तिमीहरू स्वयं ईश्वर हौ। त्यसैले वेदले भन्छ, म ईश्वर हुँ र ईश्वर मभन्दा भिन्न होइन भन्ने कुरा मानिसहरूलाई सिकाउँछ। नाम र रूपहरू धेरै छन्, तर ईश्वर एक छ। सर्वम खल्विदम ब्रह्म, यो सर्व यथार्थम ब्रह्म हो। दैवत्वमा यस्तो एकत्वको पहिचान गर्नुपर्छ। प्रत्यक्ष विविधतामा मूलभूत एकत्व छ। सत्सङ्गको अर्थ नै एकत्वको अनुभूति हो। आजकल मानिसहरू सत्सङ्गको अर्थ आध्यात्मिक आकाङ्क्षीहरूको भेला भन्ने ठान्छन्। मानिसहरू यस्तो भेलामा सामेल हुन्छन् र आफूहरू सत्सङ्गमा छौँ भनी ठान्दछन्। तर यो सत्सङ्गको साँचो पारिभाषिक अर्थ भने होइन। कारण मानिसहरूले जसलाई असल भन्ने सम्झेका छन् ऊ दुष्ट पनि हुन सक्छ, किनभने तिनीहरू परिवर्तन हुन बाध्य छन्। यस्तो अस्थायी सङ्गतिले दिगो सुख कसरी प्रदान गर्न सक्छ? यो असम्भव छ। आज पर्यन्त मानिसहरूले सत्सङ्गको साँचो अर्थ र महिमा बुझेका छैनन्। तिमीहरू कसको सङ्गत गर्छौ मलाई बताऊ, अनि म तिमीहरूलाई तिमी को हौ बताउने छु। तिमीहरू स्वयंले क्षणिक वस्तुहरूसँग सम्पर्क राख्न थालेपछि परिणाम पनि क्षणिक हुन्छ। तिमीहरूले एकमात्र सत्य एवं शाश्वत दैवत्वप्रति मित्रता बढाउनुपर्छ। तिमीहरूमा दैवत्व घना रूपमा विद्यमान छ। तिमीहरू यसलाई बाहिर पाउन सक्दैनौ। बाहिरी संसार परिवर्तनशील छ। संसार वस्तुहरूको संयोग मात्र हो। यस संसारमा प्रत्येक कुरा क्षणिक छ। कुनै पनि कुरा स्थायी छैन। संसारमा देखिने सबै कुरा भ्रम हो। अदृश्य आत्मतत्व मात्र सत्य र शाश्वत छ। तिमीहरूले ईश्वर कहाँ छ भनेर प्रश्न गरेमा केही मानिस उनी ममा छन् भनेर आफ्नो शरीरलाई औँल्याउँछन्। शरीर स्थायी छैन, तसर्थ यो सही उत्तर होइन। स्वामीले एउटा गुलाबको फुल हातमा देखाउँदै भन्नुभयो, फुल मेरो हातमा छ भन्दा फुल म भन्दा सानो हुन्छ। सोही प्रकारले तिमीले आफूमा ईश्वर छ भनेमा तिमी ईश्वरभन्दा ठुलो छौ भन्ने बुझिन्छ। वास्तवमा सम्पूर्ण संसार नै ईश्वरको हातमा छ, तसर्थ ईश्वर तिमीमा छ भन्नु उचित होइन। तिमी ईश्वरमा छौ। सबै कुरा ईश्वरमा छन्। संसार स्वयं नै ईश्वरको सृष्टि हो। यो अनुभव गर्न सक्ने सत्य हो। यो अपरिवर्तनीय सत्य हो। यहाँ सत्य तिम्रो शरीर अनुरूप छैन। यो अपरिवर्तनीय एवं शाश्वत सत्य अनुरूप हुन्छ। अचेल मानिसहरू भौतिक एवं सांसारिक अर्थहरू लगाउँछन् र फलस्वरूप आफ्नो मन दूषित पार्दछन्। मानिसको जीवनलाई रुखसँग दाँच्न सकिन्छ। ईर्ष्या र अहङ्कार जीवन वृक्ष नष्ट गर्ने किराहरू जस्ता हुन्। यस्ता किराहरूबाट मुक्त भएको दिन ऊ वास्तविक मानव बन्दछ। आज तिमीहरूले शाश्वत एवं अपरिवर्तनीय सत्यको सिद्धान्त बुझ्नु परेको छ। पूर्व वक्ता नरसिंहमूर्तिले देवत्व आत्मतत्वको रूपमा विद्यमान छ भने आत्मालाई कसरी देख्न सकिन्छ? आत्माको रूप छैन। रूप रहित वस्तुलाई कसरी देख्न सकिन्छ? आनन्द आत्माको रूप हो। यो सबैमा विद्यमान छ। मानिस आनन्दको मूर्त रूप हो, तर ऊ भौतिक पदार्थहरूबाट छलिएकोले आनन्द अनुभूत गर्न असमर्थ छ। भौतिक सम्पत्तिहरूको लालसा राख्नुहुन्न। त्यस्ता कुराहरू कतिन्जेल टिक्छन् र? यहाँ एउटा फुल छ। यो अहिले ताजा देखिन्छ, तर भोलि यो औल्याउँछ। त्यसै गरी सबै पदार्थहरू कालक्रमले परिवर्तन हुन्छन्।
आत्मा स्थायी छ, आनन्द स्थायी छ। आनन्द अनुभूत मात्र गर्न सकिन्छ, यसलाई शब्दमा व्यक्त गर्न सकिन्न। आनन्दको स्वरूप कसैले पनि यस्तै हो भनेर भन्न सक्दैन, यो अनुभूतिबाट मात्र बुझ्न सकिन्छ। मैले अघि नै भने झैँ तिमीहरूको दृष्टि, श्रवणम र कर्म निरन्तर आत्मामा केन्द्रित रहनुपर्छ। तब मात्र तिमीहरूले निश्चय नै निजानन्द, नित्यानन्द र अद्वैतानन्द, साँचो शाश्वत र अद्वैत आनन्द अनुभूत गर्नेछौ। मानिसहरू ध्यानमा केही बेर बस्छन् र हर्षासु बगाउन थाल्छन्। तिनीहरू आफूहरूले आनन्दको अनुभूति गरेको कुरा बताउँछन्, तर यो उनीहरूको कल्पना सिवाय केही होइन। आनन्द आउने र जाने गर्दैन, यो स्थायी हुन्छ। जाग्रत, स्वप्न वा सुसुप्ति जुनसुकै स्थितिमा भए पनि तिमीहरू यस्तो अनुभूति निरन्तर गर्न सक्षम हुनैपर्छ। प्रेम स्वरूपहरू, तिमीहरूले सानै उमेरदेखि आत्मानन्द प्राप्त गर्ने मात्र प्रयास गर्नुपर्छ। तिमीहरूको विचार, वचन र कर्म यसतर्फ लक्षित हुनुपर्छ। यसैलाई साँचो सत्सङ्ग भन्न सकिन्छ। सांसारिक अनुभवहरू जतिसुकै धेरै प्राप्त गरे पनि सोबाट शाश्वत आनन्द प्राप्त गर्न सकिँदैन। तिमीहरूले ईश्वरको सङ्गतिमा मात्र शाश्वत आनन्द प्राप्त गर्न सक्छौ। सबै सांसारिक क्रियाकलापहरू र अनुभूतिहरू परिवर्तनशील छन्, आत्मा मात्र अपरिवर्तनीय छ। यसैलाई संस्कृतमा ऋतम भनिन्छ। यस्तो शाश्वत तत्त्वको अनुभूत गर्नका लागि तिमीहरूले शरीरप्रतिको मोह त्याग्नुपर्छ र आफूमा र सबैमा एउटै आत्मा छ भन्ने सत्य बुझ्नुपर्छ। विभिन्न बल्बहरूमा एउटै विद्युत शक्ति प्रवाहित भए झैँ सबै प्राणीमा एउटै आत्मा विद्यमान छ। एकात्मा सर्वभूतान्तरात्मा, एउटै आत्मा सबै प्राणीमा विद्यमान छ, तर अचेल मानिसमा यस्तो उदार भावना छैन। प्रेमको साँचो मूर्तरूप दैवत्वको अनुभूत गर्न तिमीहरू प्रेमको साँचो मानवीकरण बन्नुपर्छ। देवत्व र प्रेममा भिन्नता छैन। मानिस यस्तो पवित्र दैवी तत्त्वले सम्पन्न भएकाले नै जन्तु नाम नरजन्म दुर्लभम वा सबै जीवित प्राणीहरूमध्ये मनुष्य जन्म अति नै दुर्लभ छ भनिएको हो। अचेल मानिसहरू जीवनको लक्ष्य के हो भनेर जिज्ञासा राख्दैनन्। ऊ जीवनको लक्ष्य जान्न प्रयास गर्नुको साटो आफ्नो सांसारिक जीवनबारे चिन्तित रहन्छ। जनावरहरू र किरा फट्याङ्ग्राहरू पनि आफ्ना सांसारिक अस्तित्वबारे चिन्तित हुन्छन्। मानिसले जीवनको रहस्य जान्नुभन्दा बरु जीवनको उद्देश्य जान्नु आवश्यक छ र त्यो अति महत्त्वपूर्ण छ। हाम्रो जीवनको लक्ष्य सत्य हो, जुन सत्यको प्रतिनिधित्व आत्माले गर्छ। मानिस जीवनको लक्ष्यबारे जिज्ञासा राख्नुको साटो जीवनको रहस्य जान्न प्रयत्नशील छ। यो निरर्थक अभ्यास हो। जीवनको रहस्य जान्न जतिसुकै जन्म पनि पर्याप्त हुँदैन। आफ्ना मन लक्ष्यमा स्थिर राख, जन्मबारे चिन्ता नगर। जगद्गुरु शङ्कराचार्यले भने, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। हे प्रभु, म जन्म र मृत्युको चक्रमा फसेको छु र बरोबर आमाको गर्भमा बसेर वेदना भोग्दैछु। यो भवसागर पार गर्न साह्रै कठिन छ। कृपया मलाई यसबाट पार लगाऊ र मुक्ति प्रदान गर। तिमीहरूले पहिले नै हेरेको, गरेको र भोगेको काम नै फेरि फेरि हेर्ने, गर्ने र भोग्ने गरिरहेका छौ। तिमीहरूले फेरि जन्मन नपरोस् भनी आफूहरूको जन्म भएको कुरो बुझ्नै पर्छ। तिमीहरूले हेर्ने र भोग्ने काम गरेर नै आफ्नो जीवन सफल तुल्याउँछौ। आत्मतत्त्वको एकत्व यही नै हो। एक पटक आत्मानुभूत गरेपछि तिमीहरूलाई कुनै कुराको पनि अनुभूत गर्न बाँकी रहँदैन। आज यहाँ हजारौंको संख्यामा मानिसहरू भेला भएका छन्। तिमीहरू मध्ये प्रत्येकको रूप र व्यवहार फरक छ, तर तिमीहरू सबैमा झल्कने आत्मिक उज्जवलता एउटै र समान छ। बल्ब बलेपछि मानिस सजिलै घरको काम गर्छ,
बत्तीको आडमा एउटा मानिसले गलत ढङ्गले लेखा राख्न सक्छ, झन् अर्को मानिसले खराब मनसायले पत्र लेख्न सक्छ। मानिसले जे जस्तो गरे पनि प्रकाश अप्रभावित र अदूषित एउटा साक्षीको रूपमा रहन्छ। त्यस्तै प्रकारले आत्मा पनि मानिसले गरेका सबै कुराको लागि एउटा सनातन साक्षी भएर रहन्छ। बाहिरी क्रियाकलापहरू परिवर्तन हुन्छन्, तर आत्माको सनातन सत्य सबै कालमा समान रहन्छ। प्रेम स्वरूपहरू। ईश्वर एक छ, लक्ष्य एक छ। म प्रकाशमा छु, प्रकाश ममा छ, म नै त्यो प्रकाश हुँ भन्ने भनाइमा यही नै कुरा व्यक्त भएको छ। यहाँ म प्रेम र भक्तिको प्रतीक हो भने प्रकाश ज्ञानको प्रतीक हो। तिमीले म प्रकाशमा छु भन्ने वचनले भक्तिमा ज्ञान भएको कुरो दर्शाउँछ। तिमीहरूले प्रकाश र प्रेम दुवैको एकत्व बुझ्नुपर्छ। वास्तविकता जान्नको लागि भक्ति आवश्यक पूर्वाधार हो। तिमीहरूले प्रेम बढीभन्दा बढी बढाएर अन्तमा यसलाई ज्ञानमा परिवर्तन गर्नुपर्छ। तिमीहरू मनको लहरमा लाग्ने होइन। जस्तो सुकै परिस्थितिमा पनि तिमीहरूको दृष्टि आत्मामा दृढतापूर्वक प्रवेश भएको हुनुपर्छ। यस प्रकारको एकाग्र भक्तिले पूर्वकालका ऋषिमुनिहरू जप गर्दथे र आनन्दको अनुभूत गर्दथे। अचेल मानिसहरू मन्त्रहरू फलाकेर जप गर्छन्। उनीहरू यस्तो जप आफ्नो मानसिक सन्तुष्टिको लागि गर्छन्। तिनीहरू शान्ति प्राप्त गर्न चाहन्छन्। वास्तवमा यस प्रकारका अभ्यासहरूबाट तिनीहरूले शान्ति भन्दा अशान्ति नै प्राप्त गर्छन्। जपमालामा 108 दानालाई एकसाथ उन्ने धागो एउटै र समान हुन्छ। यो दैवत्वको प्रतीक हो। देवत्व समस्त विश्वलाई आकर्षण गर्ने चुम्बक समान छ। यस्तो आकर्षण शक्ति केही स्थानहरूमा अधिकतम छ। यो विशेष प्रकारको हुन्छ। एउटा उदाहरण, तिमीहरू ठूलो सङ्ख्यामा यहाँ भेला भएका छौ। तिमीहरूलाई यहाँ आउने निम्ता कसले पठायो? तिमीहरूलाई दिव्य चुम्बकले यहाँ तानेर ल्याएको हो। यो चुम्बक यहाँ मात्र होइन, सर्वत्र विद्यमान छ। दैवत्व आत्माको रूपमा यहाँ त्यहाँ सर्वत्र विद्यमान छ। तिमीहरूले यहाँ दैवी आकर्षणको शक्ति अनुभूत गर्न सक्नेछौ। यस्तो शक्ति माग्दैमा प्राप्त गर्न सकिन्न। यो प्रेमबाट मात्र प्राप्त गर्न सकिन्छ। प्रेम स्रोतबाट उत्पन्न हुने कुरा हो। यो शक्तिबाट प्राप्त गर्न सकिन्न। तिमीहरूमा सांसारिक ज्ञान थोपर्न सकिन्छ, तर प्रेम अन्तरबाटै स्वाभाविक रूपमा प्रवाहित हुनुपर्छ। प्रेम ईश्वर हो। प्रेमले मात्र साँचो ज्ञान प्रदान गर्न सक्छ। ज्ञानात् एव तु कैवल्यम। ज्ञानले मुक्तितर्फ उन्मुख गराउँछ। सांसारिक ज्ञान भने विविधतासँग सम्बन्ध राख्छ। प्रेमले तिमीहरूलाई विविधतामा एकता देख्न सहयोग गर्छ। त्यसैले तिमीहरूले प्रेम बढाउनुपर्छ र समान आत्मा सबैमा विद्यमान भएको आधारभूत सत्य बुझ्नुपर्छ। खाद्य पदार्थहरू नाना प्रकारका भए पनि भोक एकनासको हुन्छ। तिमीहरूले यस्तो एकत्व बुझ्नै पर्छ। तिमीहरू प्रत्येकले भिन्दा भिन्दै साधना गर्न सक्छौ। साधना जे जस्तो भए पनि यो आत्मिक भावनाले गरिनुपर्छ। तिमीहरूले एकत्वको सिद्धान्त बुझ्ने प्रयास गर्नै पर्छ। त्यही मात्र साँचो साधना हो। तिमीहरूमा विद्यमान प्रेम तत्त्व स्थिर हुनै पर्छ। यद्यपि आधुनिक युवाहरूमा प्रेम डगमगाइरहन्छ। अघिल्लो दिन पवित्र भएको भोलिपल्ट नै यो अपवित्र बन्छ। यस्तो प्रेमलाई साँचो प्रेम भन्न सकिन्न। एकम सत। दैवत्व एउटै छ। तिमी प्रकाशमा छौ र प्रकाश तिमीमा छ। यो कुराको ख्याल राख। अन्तमा तिमीले म हुँ बोध गर्नेछौ। तिमीहरूले आत्मतत्त्व बोध गर्ने हो भने विविधतालाई महत्त्व दिनु हुँदैन। तिमीहरूले यस संसारमा जे जति कुरा देखेका र सुनेका छौ ती सबै प्रतिबिम्ब, प्रतिक्रिया र प्रतिध्वनि हुन्। यथार्थता तिमी भित्रै छ।
मैले यहाँ देखेका धेरै विद्यार्थीहरू कहाँबाट आएका हुन्? तिनीहरू मेरा प्रतिबिम्बहरू हुन्, नत्र तिनीहरूलाई यहाँ देख्न सकिन्नथ्यो। त्यस्तै प्रकारले प्रत्येक व्यक्ति र प्रत्येक वस्तु तिम्रा आफ्नै प्रतिबिम्ब हुन्। जीवन संयोग र वियोगका लहरहरू भएको समुद्र समान छ। तिमीहरूले समभावले व्यवहार गर्नुपर्छ। आत्मतत्व संयोग र वियोगभन्दा पर छ। ममा न संयोग छ न त वियोग नै। जहाँ संयोग छ त्यही वियोग हुन्छ। ती तिम्रा कल्पना मात्र हुन्। आत्मतत्व बोध गर्न तिमी यस्ता कल्पनाबाट मुक्त हुनुपर्छ र विश्वास बढाउनुपर्छ। एकम सत्, यो एउटै छ, दुईटा छैन। यो अपरिवर्तनीय छ र सबै काल र सत्ताको सबै अवस्थामा यो एक समान रहन्छ। तिमीहरूले यो सत्य बोध गर्न सत्सङ्गमा भाग लिनै पर्छ। यो शरीर समाजको अङ्ग हो। अङ्गममा सङ्गम वा गुणहरूको मेल हुन्छ। सङ्गममा जङ्गम वा व्यष्ट आत्मा र जङ्गममा लिङ्गम वा परमात्मा हुन्छ। लिङ्ग वस्तुतः जीवन तत्त्व आत्मा हो। त्यसैले आत्मालाई लिङ्ग मानिन्छ। लिङ्गको न आदि हुन्छ न अन्त। यसको शिर वा पैँतला हुँदैन। आत्माको नाम भए पनि विशेष रूप छैन। आनन्द यसको साँचो रूप हो। यो हामीमा विद्यमान छ। तिमीहरूले बाहिरी सुखको लालसा राखेमा आफ्नो सहज आनन्द पनि गुमाउँछौ। प्रेम स्वरूपहरू, आज शिवरात्रिको पवित्र दिन हो। शिवमको अर्थ शुभ वा कल्याण हो। ईश्वर सत्यम शिवम र सुन्दरमको मूर्त रूप हो। तिमीहरूले देख्ने, सुन्ने र अनुभूत गर्ने गरेका सबै कुरा ईश्वरमा अर्पण गर्नुपर्छ। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रियायुधं त्रिजन्म पाप संहारम एकबिल्वम शिवार्पणम। 3 पत्र भएको बेलको पात 3 जन्मको पाप नाश गर्ने त्रिशूल लिएका त्रिनेत्रधारी भगवान शिवलाई अर्पण गर। मानिसहरू आआफ्ना कल्पना अनुसार विभिन्न साधनाहरू र विभिन्न प्रकारका पूजा अर्चना गर्छन्। साधना जस्तो प्रकारको भए पनि मानिसले यस्तो सङ्कल्प त्याग्नु हुँदैन। मानिस एकचित्त हुनुपर्छ। एकत्वको सिद्धान्तमा मात्र ध्यान दिनुपर्छ। आफ्ना कार्यहरू ईश्वरमा अर्पण गर्नुपर्छ। कर्मण्यवाधिकारेस्तु मा फलेषु कदाचन। कर्म गर्नु नै कर्तव्य हो, फलको चासो नराख। जे जति काम गर्छौ ईश्वरको प्रसन्नताको लागि गर। सर्वकर्म भगवत प्रियर्थम। ईश्वरको प्रसन्नताको लागि सबै कर्म गर। आत्मिक तत्त्व अनुभूत गर्नुभन्दा सरल अर्को कुनै मार्ग छैन। अचेल विभिन्न थरीका मानिसहरूले भिन्न भिन्न मार्गहरू अनुसरण गर्ने भएकाले कष्टहरू बढ्दा छन्। यस्तो भ्रमले अन्यल खडा गर्छ। यस्तो अन्यलको कारण तिमी आफू र ईश्वर बीचको सम्बन्ध जोड्ने कडी गुमाउँछौ। वास्तवमा तिमी ईश्वर हौ, म ईश्वर हुँ, उनी ईश्वर हुन् र सबै कुरा ईश्वर हो। यो सत्य बुझ्न तिमी मानिसको तहबाट ईश्वरको तहमा उठ्नै पर्छ। तिमीहरूले विविधतामा अन्तर्निहित सत्यको तत्त्व बोध गर्नै पर्छ। तिमीहरूले आकारमा आधारित भिन्नताहरूलाई स्थान दिनु हुँदैन। तिमीहरूले ईश्वरको सानिध्यमा रहेर आनन्द अनुभूत गर्नुपर्छ। ईश्वर नै तिमीहरूको साँचो सम्पत्ति हो। तिमीहरूले आनन्द अनुभूत गर्न साथ स्वयं ईश्वर बन्नेछौ। भेदभावहरू त्याग, सबै ईश्वरमा निहित छन्। यस्तो एकत्व भाव मनमा राख। आफ्नो पढाइ सँगसँगै मानसिक तहमा एकत्वको सिद्धान्त उप चिन्तन गर। अल्लाह, जिजस, राम, कृष्ण जस्ता नामहरू भिन्न छन् तर ईश्वर एक छ। दिव्यताको एकत्वमा दृढ आस्था राख। सत्यको अपरिवर्तनीय एवं शाश्वत सिद्धान्त बोध गर्ने क्षमता प्राप्त हुने साधना गर। ईश्वरको विभिन्न नाम र रूपको उपाधि थप्दै गएमा तिमीहरू सत्य बोध गर्न सक्दैनौ। नाम र रूपहरू परिवर्तनशील छन्। राम को थिए? उनी दशरथका पुत्र थिए। कृष्ण को थिए? उनी यशोदाका पुत्र थिए। यस प्रकार तिमीहरू
उनीहरूको भौतिक सम्बन्ध मात्र सम्झन्छौ। तिमीहरूले ईश्वरको नाम रूपको उपाधि बिना पूजा गर्न थालेमा उनको भौतिक सम्बन्धको प्रश्न नै उठ्दैन। यसमा जे जस्तो भए पनि भिन्नता हुँदैन। ईश्वरको आमा को हुन्? वास्तवमा उनी सबैकी आमा हुन्। अचेल ईश्वरसँग भौतिक सम्बन्ध जोड्न हामीले नाम रूपहरूको उपाधि जोड्ने गरेको कारण हामी आफूमा विभिन्नता पाउँछौँ। तिमीहरूले यस्तो सम्बन्धहरूबाट मुक्त हुनै पर्छ। ईशावास्यम् इदं जगत्। ईश्वर सम्पूर्ण जगतमा व्याप्त भएर रहेका छन्। ईश्वर सर्वभूतानाम्। ईश्वर सबै प्राणीहरूको हृदयवासी हुन्। यी दुवै सिद्धान्तमा चिन्तन गर्न थालेपछि तिमीहरूले मानवतामा एकत्व देख्न सक्छौ। मानिस बीच घनिष्ठ सम्बन्ध हुनुपर्छ। ईश्वरको स्मरण गर्न साथै तिमीहरूलाई कठिनाइहरू आइपर्दैन। कठिनाइहरू क्षणिक बादल समान आउँछन् जान्छन्। तिमीहरूलाई तिमीहरूबारे चिन्ता गर्न जरुरी छैन। सूर्यमा आफ्नो दृष्टि स्थिर राख। कहिलेकाहीँ बादलले सूर्यलाई ढाक्छ, तब यसबारे चिन्तित हुनु आवश्यक छैन। बादल हटेर गएपछि सूर्य फेरि देखा पर्छ। यस प्रकार सांसारिक भ्रम रूपी बादलहरू आत्मिक दृष्टिको बाटोमा आउँछन्। यस्तो स्थितिमा तिमीहरूले आफ्नो मन डगमगाउनु हुँदैन। धैर्य राख। बादल हटेर सूर्य पुनः देखा पर्नेछ। दिव्यात्मा स्वरूपहरू। तिमीहरूमा बादल सरह केही सङ्कल्पहरू आउन सक्छन्। तिनीहरूको प्रभावमा नपर। सबैले भनेको कुरा सुनेर आफूलाई नष्ट गर। तिमीहरू दैवत्वको तहमा उठ्नुपर्छ, दानवको तहमा खस्ने होइन। देवत्वको श्रेणीमा उठ्नको लागि सत्सङ्ग नितान्त आवश्यक छ। एउटै विचार, एउटै दृष्टि र एउटै कार्य, यी तीनमा एकता हुनुपर्छ। देवत्वको एकत्वको पहिचान गर्न शिवरात्रि पर्व मनाइन्छ। तिमीहरूले आज राति भजन गरेमा तिमीहरूमा एउटै विचार मात्र हुनेछ। तिमीहरूले भजनको आनन्द अनुभव गर्नेछौ। यो अद्वैत आनन्द हो। तिमीहरूलाई रातभरि भजन गर्न किन भनिएको हो? मनलाई वशमा राखेर यसलाई ईश्वरमा केन्द्रित गर्न भजन गरिन्छ। केही मानिसहरू भजन गर्दा पनि सांसारिक विषयमा विवाद गर्छन्। यस्ता मानिसहरूको नजिक पनि नजाऊ। त्यज दुर्जन संसर्गम भज साधु समागमम कुरु पुण्य अहोरात्रम। खराबको सङ्गत नगर, असलको सङ्गत गर र रातो दिन पुण्य कर्म गर। तिमीहरू निरन्तर आत्मतत्त्वको चिन्तन गर। आमा बुबाले तिमीहरूलाई केही सांसारिक कुराहरू भन्न सक्छन्। उनीहरूमा विवेकको अभाव भएको पनि हुन सक्छ। त्यस्ता कुराहरू व्यर्थ हुन् भन्ने राम्ररी जान्दा जान्दै तिमीहरू त्यस्ता कुरामा किन ध्यान दिन्छौ? उनीहरूलाई जे भन्न मन लाग्छ भन्न देऊ। तिमीहरू आफ्नो निर्दिष्ट पथबाट नबिच्क। तिमीहरूले आमालाई आमा, तपाईँका आफ्नै राग विरागहरू छन् र मेरा आफ्नै राग विरागहरू। तपाईँ मेरी आमा हुनुहुन्छ र म तपाईँको छोरो। तैपनि हाम्रा विचार र भावनाहरू फरक छन्। तपाईँको छोराको हैसियतले म तपाईँको सेवा गर्छु र तपाईँप्रति आफ्नो कृतज्ञता व्यक्त गर्छु, तर म यो मार्गबाट विचलित हुन सक्दिनँ भनेर चित्त बुझाउनुपर्छ। आज राति लिङ्गोद्भवम हुनेछ। मैले बीएन नरसिंहमूर्तिको प्रार्थना अनुसार यो लिङ्ग सृजना गरेँ, तर अर्को लिङ्ग अन्तरबाट प्रादुर्भाव हुनेछ। यस प्रकार म असङ्ख्य लिङ्गहरू सृजना गर्न सक्छु। मेरो हातमा हरेक कुरा निहित छ। मेरो हात, पेट र मुखबाट आउने लिङ्गहरू सबै एउटै हुन्। तिमीहरू जतासुकै हेर आत्मतत्त्व विद्यमान भएको पाउँछौ। यो एकत्वलाई बुझ। आफ्नो अध्ययनको साथसाथै आत्मिक भावनाको विकास गर। तिमीहरूले आत्मिक भावना विकास गरेमा घृणा, ईर्ष्या जस्ता खराब गुणहरू तिम्रो नजिक आउँदैनन्। तिमीहरू दुःख दर्दले पीडित हुने छैनौ। तिमीहरू अद्वैत अवस्थामा पुग्नेछौ। त्यही नै वास्तविक आनन्द हो। आफ्नो मन ईश्वरमा लगाऊ, उनको आदेश पालन गर, तब तिमीहरूको जीवन बन्धन मुक्त बन्नेछ। जय साईं।
रे